Namaste, Namaste, teacher. Namaste, sir. My name is Ram. I'm starting my first job. As you tap your eye, कथा को आये मैं बन्ना कर देगा जो मेरे कथा को नाम हो मंदिले पढ़े को कथा मंदिले पढ़े को कथा में से के पाँच और रहे के भाग और रहे है ना अंदर जस्तो जस्तो भाग और रहे है ना अंदर सोची मैं तो केरे पढ़ी आगो के मैं ले केरे मैं तो केरे गीत पढ़ी रहा कौन से जैसे कि यो गीत पढ़ी रहा को थी मतलब कि दसंग भाई माने रहे ए भाई के मैंने चे मैंने पढ़ी रहा थी बक्खर बड़े एक लाइन में थी पढ़े कुछ है आई दस बजे मंजिल ने पढ़े को कथा बने कथा को लेखक थी उन्होंने क्यों बोला था तो आगे चिट्ठी में मैंने क्यों बने की थी चराको चिठीमा मैले ए भीमलेन्द्र मिच्छ भने होइन हो त्यही नै हो अनि त्यसपछि चित्रकार पनि त्यही नै हो के भन्दाखेरि त्यो चाहिँ मलाई अलिक बुझ बेसी उमेश चन्द्र अधिकारी उमेश चन्द्र अधिकारी र यो भीम भीमलेन्द्र मिच्छ भने कस्तो गाह्रो भयो तपाईँहरूलाई होइन मलाई पनि एकदमै गाह्रो भयो अन्त चाहिँ ल मलाई त के अरे टाइम सकाउनु भयो नि यतिकन ल अब हामी सुरु गरौँ ल यो कथा ए लेख भन्छ कि अनि यो कथामा चाहिँ कतिवटा पात्रहरू हुन्छ भन्दा चाहिँ म अहिले भन्दिनँ तपाईँहरूले मैले पहिला कथा पढ्छु अनि तपाईँहरूले देख हेर्नुहुन्छ को चाहिँ हुनुहुन्छ तर अब मन्जिल त होला नि मन्जिल त छ नि त होइन त्यही भएर तपाईँलाई मन्जिल त थाहा भइसक्यो होला अनि त्यसपछि अनि त्यहाँ चाहिँ तपाईँहरूलाई थाहा पाउनुहुन्छ कुन कुन रहेछ है ल ए म पहिला कथा पढ्छु होइन अन्त तपाईँ पनि बुझ्नुहुन्छ मैले पनि तपाईँलाई अझै बुझाउँछु है के भयो भन्दा बिदामा मन्जिलले धेरै कथा पढ्यो आज पनि उसले एउटा कथा पढ्यो जुन कथामा एउटा बाबु आमा र छोरा थिए उसलाई त्यो परिवार आफ्नै परिवार झैँ लाग्थ्यो कथा भने यस्तो थियो लक्ष्मी पूजाको रातको कुरा हो शङ्खका दुई किनारामा रहेका घरहरू झिलिमिली बत्तीले झकी झकाउँछन् आकाशमा आतिसबाजी भइरहेको छ सबैले घरमा लक्ष्मी भित्र आउनु परेको छ घर घरमा सेल पुरी पकाएको छ कोही घर धन्दामा व्यवस्था छन् कोही जुवा तासमा मग्न छन् देउसीले वातावरण नै रमाइलो बनाएको छ तर यत्रो लक्ष्मी पूजाको दिनमा एउटा मान्छे पसलबाट फालिएका कागजका बट्टा बटुल्दैछ उसलाई यी सबै रमझमले कुनै असर परेको छैन बाक्ला कागजका बट्टाहरूको खात बनाई काखमा राखी ऊ आफ्नो बाटो लाग्छ केही बेरपछि ऊ आफू बस्ने गरेको आश्रममा पुग्छ उसको श्रीमती गौतली उसलाई नै कुरिरहेकी हुन्छे उसको सानो छोरा पनि छ बाबु देख्ने बित्तिकै उसको छोरो उत्तिर खुसी हुँदै आउँछ मधुर प्रकाशमै तलदेखि माथिसम्म उसले छोराले हेर्छ छोराले लगाएको कट्टु र च्यातिएको लुगा ऊ देख्छ गौथलीतिर फर्किन्छ कुहिना गएको चोलो जिन्स धोती पनि देख्छ ऊ मनमनै भन्छ ठिक्क रहेछ दसैँमा एक चोर लुगा पनि हालिदिन सकिएन तुरुन्तै गजेले खाना ल्याउँछ ऊ खपाख खुर्सानी टोक्दै खाना खान थाल्छ कोठामा बिजुली बत्ती छैन मट्टी तेलको ओटुक्की बालिरहेको छ कोठामा भुइँ ओछ्यान मात्र छ उसलाई छोरो निदाइसकेको छ उसको त्यसमा छोरो निदाइसकेका छ सकेको छ गौतली छोराको
आडमा पल्टिएर सोचिरहेकी छ जाडो बढ्न थाल्यो कसरी बिताउने होला यसपालिको जाडो उसको श्रीमान पनि त ओछ्यानको डिलमा बसेर सोचिरहेको छ भोलि के खाने होला त्यत्तिकैमा गौतली उत्तिर फर्किन्छ अनि प्रश्न गर्छे होइन यसपालिको जाडो कसरी काट्ने होला ऊ भन्छ आलो ओछ्यानमुनि राख्न बाक्ला कागजका पट्टाहरू ल्याएको छ ओढ्नका लागि पनि केही एकहरूला नि कथा सकियो कथा सकिएपछि मन्दिरले त्यो परिवारलाई सम्झन थाल्यो आमा बुबा र सानो छोरा त्यो सानो छोराले उनीहरूले कसरी पढाउलान् उसलाई धेरै चिन्ता लाग्यो यस्तो नेपाली परिवार धेरै छन् उनीहरूको जीवनस्तर उठाउन देशमा केही त हुनै पर्छ उसले यो कथा पढेर बुबा आमालाई पनि सुनायो हामी नेपाली धेरैको यस्तै अवस्था छ भन्ने उसले बुझ्यो ठुलो भएपछि उसले देशको उन्नति गरी यस्ता परिवारको जनतिर उकास्ने विचार गर्यो त्यो अहिले ऊ सानो थियो यस्ताको जीवनमा परिवर्तन ल्याउन न ऊ न त उसको परिवार नै केही गर्न सक्थ्यो किनभने उनीहरू पनि घर खेत पहिरोले लगेका सुकुम्बासी त थिए भनेर भनेको छ है अब म फेरि बुझा तपाईँहरू त पात्रहरू दिनु भयो पात्र चाहिँ यहाँ चारजना हुन्छ नि जस्तै कथामा भएको एउटा मान्छे अन्त त्यसको छोरा अनि गौतली अनि त्यो मन्दिर अन्त हात्ती यो कथामा चाहिँ बिदामा उसले जहिले पनि कथा पढिरहेको हुँदो रहेछ अनि उसले आज पनि उसले पनि एउटा पढिरहेको रहेछ त्यो कथामा चाहिँ जुन चाहिँ त्यहाँ चाहिँ बाबु आमा र त्यो सानो छोरा हुँदो रहेछ अनि उसलाई त्यो परिवार आफ्नै जस्तै लाग्छ होइन अन्त चाहिँ त्यो कथामा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ लक्ष्मी पूजाको रातको कुरा हो उस त्यहाँ चाहिँ झिलिमिली बत्तीहरू रहेछ झिकाउ झिक के अरे झकी झाउ झकाउ छन् होइन अनि उस आकाशमा चाहिँ आतिशबाजी भइरहेको रहेछ अनि सबैले घरमा सबैको घरमा सेल पुरी पकाएको रहेछ अनि त्यही रमझम भएकोले चाहिँ त्यो एउटा मान्छे चाहिँ के अरे पसलमा फालिएको कागजको पट्टा चाहिँ बटुलेर अनि आफ्नो घर जाँदो रहेछ अनि यसरी हेर्छ छोराले अनि छोरा त च्यातिएको कटुरा च्यातिएको हो छ नि त्यो टी सर्ट लगाएको देख्छ अनि देखेपछि त अब उनीहरू गरिब छ नि त त्यही भएर गरिब भयो भने अब के अरे अब उनीहरूको घर त राम्रै छ तर के अरे कसरी चाहिँ के अरे उनी अन्त अनि भित्र जान्छ अन्तखेरि अन्तखेरि भित्र गएपछि चाहिँ उनीहरू रातको भयो रात भएपछि उनीहरू त्यो अन्तखेरि त्यो गौथलीले सोचिरहन थाल्यो के अब हामी कसरी जाडो आइसक्यो अब कसरी हामी यस्तो ज्ञान हुनसक्छौँ भनेर चाहिँ उनीहरूले सोचिराख्यो अनि त्यो ऊ त्यो छ नि हो त्यसको छ नि त्यो एउटा मान्छे हो त्यसले पनि सोच्यो कि के भन्यो के भन्ने सोच्यो भन्दा चाहिँ उसले चाहिँ अब हुन्छ नि के भन्दा त्यसले मैले यति क्यामेरा ओछ्यानमा राख्न बाक्लो अन्नको पनि गरेर नि कता सो यसले मैले के भनेको थिएँ अरे त्यो के अरे उसको सिमेन्ट पनि सोचिरहेको भोलि के खाने होला भनेर सोचिरहेको रहेछ के उनी चाहिँ यस्तो यस्तो भइरहेको रहेछ अन्त चाहिँ कता एकछिनमै सकियो के अनि सकिएपछि उसले सुक्न थाल्यो के सुन्न थाल्यो ए कस्तो कसरी पढाउला कसरी के अरे जाडोमा लुगाहरू लाउला भनेर चाहिँ उनीहरूले चिन्ता गर्न थालेछ तर उनीहरू पनि अनि सबै त मान्छे त्यस्तै त हुन्छ नि गरिब हुन्छ नि त होइन त्यही त हो नि ल यसरी चाहिँ कथा सिद्धियो है अन्त यो कथा चाहिँ एकदम राम्रो छ मैले छोराको चिट्ठी भन्ने कथाको कथाक्रममा पढेको कथाक्रममा मैले हेरेर मैले पढेको हो म त्यो मन्जिलले ए कथा कथा मन्जिलले पढेको कथा भन्ने कथा अन्त चाहिँ ल यति त भयो तर अब चाहिँ म के गर्न चाहन्छु भन्दा चाहिँ धन्यवाद ल हुन्छ
हुन्छ नि है स्कुल जान तयार भइसकेँ म त अन्त कहिले स्कुल जाने नि त होइन ल